ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री महादेव का चरण रूपी कमलमा वन्दना गर्दै कैलाश पर्वतमा हुनुभएका भगवानका सपरिवारलाई हृदयमा विराजमान गराएर हामीले शिव पुराण रूपी पावन कथालाई श्रवण गर्न गइराखेका छौं। दर्शक महानुभावहरू, हिजोको प्रसङ्गसम्ममा 10औं भागसम्ममा हामीले रुद्र संहिता अन्तर्गत सृष्टि खण्डको कथालाई श्रवण गरेका थियौं। आजको दिनमा पनि रुद्र संहिता अन्तर्गतको सृष्टि खण्डको अन्तिम कथा हामीले श्रवण गर्नेछौं। भोलिबाट सती माताको सम्बन्धी खण्डको प्रारम्भ हुनेछ। दर्शक महानुभावहरू, आउनुहोस् ढिला नगरिकन अत्यन्तै पावन भगवानका लीलाहरूलाई श्रवण गरौं। तब तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। ब्रह्माजी अनि विष्णुजीको जो संवाद भयो, जहाँबाट शिवजीको तपस्या गर्ने ज्ञान ब्रह्माजीले प्राप्त गर्नुभयो अनि तपस्या गर्दै गर्दै जाँदा शिवजीको दर्शन पाउने क्षेत्रमा पुग्नुभयो। जो जन्म रहित तेज सम्पन्न सबैका ज्ञाता र सबैका सृष्टिकर्ता हुनुहुन्छ, उहाँ शिवलाई आफ्नो अगाडि उभिनु भएको देखेपछि भक्तिपूर्वक शिर निहुर्याएर उहाँको स्तुति गर्दै ब्रह्माजीले भन्नुभयो तपाईले अनेकौं प्रकारका जीवको सृष्टि गर्नुहोस्। मैले यसरी बिन्ती गरेपछि उहाँ शिवले आफू जस्तै धेरै शिवहरूको सृष्टि गर्नुभयो। त्यसपछि मैले आफ्नो स्वामी शिवसँग भने तपाईले जन्म र मृत्युको भय सम्पन्न जीवको सृष्टि गर्नुहोस्। मेरा यस प्रकारका कुरा सुनेपछि शिवले हाँस्दै भन्नुभयो, यो संवाद ब्रह्माजी र शिवजीको बीचमा चलिरहेको छ। तब शिवले भन्नुभयो, म जन्म र मृत्युको भय सम्पन्न अशोभनीय जीवको सृष्टि गर्दिन, किनकि तिनीहरू कर्मका वशमा परेर दुःखका अनन्त सागरमा अनन्त कालसम्म डुबिरहन्छन्। म त दुःखको सागरमा डुबेका जीवहरूको सदा उद्धार मात्र गर्दछु। मैले गुरुको रूप धारण गरेर उत्तम ज्ञान दिएर तिनीहरूलाई संसार रूपी सागरबाट सधैँका लागि पार गराइदिन्छु। यसै कारण दुःखमा डुबेका जीवको सृष्टि तिमीले गर। यो मेरो आज्ञा भएकाले यो कार्यमा लाग्दा तिमी मायाको बन्धनमा पर्ने छैनौ। मलाई यस प्रकारको आज्ञा दिएर शिव आफ्ना पार्षद सहित मेरो अगाडि अदृश्य हुनुभयो। फेरि ब्रह्माजीले भन्नुभयो, त्यसपछि मैले शब्द तन्मात्रा सहितका सूक्ष्म भूतहरूलाई समायोजन गरेर तिनीहरूबाट आकाश, वायु, अग्नि, जल, पृथ्वी, समुद्र, पर्वत, रुखहरू तथा कलादेखि युगसम्मको जुन समयको विभाजन छ तिनीहरूको सृष्टि गरेँ। मैले उत्पत्ति र विनाश हुने अरू पनि धेरै पदार्थहरूको सृष्टि गरेँ। तापनि यी सबैबाट म सन्तुष्ट हुन नसकेकाले फेरि भगवान श्री शिवजीको ध्यान गरेर साधनामा एकाग्रता पूर्वक लाग्ने पुरुषहरूको सृष्टि गरे। यसरी सृष्टि गर्ने सिलसिलामा मैले आफ्ना दुवै आँखाबाट मरिची, हृदयबाट भृगु, शिरबाट अंगिरा, व्यान वायुबाट पुलह, समान वायुबाट वशिष्ठ, अपान वायुबाट क्रतु, दुवै कानबाट अत्रि, पाँचवटा प्राणबाट दक्ष, काखबाट तिम्रो, त्यसै गरी छायाबाट कर्दम तथा संकल्पबाट धर्मको सृष्टि गरे भनेर नारदजीलाई बताउनुभयो। यिनीहरूको सृष्टि गरेपछि म ज्यादै सन्तुष्ट भएँ। त्यसपछि संकल्पबाट उत्पन्न भएका धर्मले मेरो आज्ञा अनुसार मनुष्यको रूप धारण गरेर साधकहरूलाई साधनामा लगाएपछि मैले आफ्ना विभिन्न अङ्गहरूबाट देवता, असुर सहितका रूपमा अनेकौं पुत्रहरूको सृष्टि गरेर तिनीहरूलाई अलग अलग प्रकारका शरीरहरू प्रदान गरेँ। यसपछि म आफ्नो शरीरलाई दुई भागमा विभाजन गरेर दुई रूपले सम्पन्न भएँ। मेरो आधा शरीर स्त्री र आधा शरीर पुरुष भयो। त्यो पुरुषले ती स्त्रीको गर्भबाट सबै साधना गर्न सक्षम जोडी उत्पन्न गरायो।
त्यो जोडीमा भएका पुरुष स्वयम्भुव मनुका नामले प्रख्यात भए तथा ती स्वयम्भुव मनु उच्च कोटिका साधक भए। जुन स्त्री उत्पन्न भएकी थिइन् तिनी शतरूपाका नामले प्रख्यात भइन् तथा ती अत्यन्तै योगिनी र तपस्यामा सदारत भएकी अत्यन्तै धर्मात्मा तपस्विनी भइन्। मनुले शतरूपासँग विधिपूर्वक विवाह रूपी कर्म गरेर उनीबाट मैथुनी सृष्टि यानकी पुरुष र स्त्रीको समागमबाट जब सन्तान उत्पत्ति हुन्छन् त्यस्तो प्रकारको मैथुनी सृष्टिको प्रारम्भ गर्न थाले। उनले शतरूपा नाम गरेकी आफ्नी पत्नीको गर्भबाट प्रियव्रत र उत्तानपाद नाम भएका 2वटा पुत्र र आकुति देवहूति र प्रसूति नाम भएका 3 कन्या उत्पन्न गराए। मनुले आफ्ना पुत्री मध्ये आकुतिको रुचिसँग, देवहूतिको कर्दमसँग र प्रसूतिको दक्षसँग विवाह गरिदिए। तिनीहरूका सन्तानले समग्र जगत परिपूर्ण भयो। रुचिका सन्तानका रूपमा आकुतिको गर्भबाट यज्ञ र दक्षिणा नाम भएका स्त्री र पुरुष उत्पन्न भए तथा दक्षिणाका गर्भबाट यज्ञका 12 पुत्र उत्पन्न भए। कर्दमका सन्तानका रूपमा देवहूतिको गर्भबाट धेरै पुत्रीहरू उत्पन्न भए तथा दक्षका सन्तानका रूपमा प्रसूतिको गर्भबाट 24 कन्या उत्पन्न भए। दक्षले तिनीहरू मध्ये श्रद्धा, लक्ष्मी, धृति, तुष्टि, पुष्टि, मेधा, क्रिया, बुद्धि, लज्जा, वसु, शान्ति, सिद्धि र कीर्ति यी 13वटी कन्याको विवाह धर्मसँग गरिदिए भने ती बाहेकका 11 कन्याको विवाह सिलसिलाबद्ध रूपमा ख्यातिको भृगुसँग, सतीको शिवसँग, सम्भूतिको मरीचिसँग, स्मृतिको अंगिरासँग, त्यस्तै गरेर प्रीतिको पुलस्तसँग, क्षमा नाम गरेकी कन्याको पुलहसँग, सनतीको क्रतुसँग, अनुसूयाको अत्रिसँग, ऊर्जाको वशिष्ठसँग, स्वाहाको अग्निसँग र स्वधाको पितृहरूसँग विवाह गरिदिए। भृगु सहितका ऋषि साधक भएकाले यिनीहरूका सन्तानले यो चराचर जगत यथार्थमा भरिएको छ। अहिलेसम्म यिनैका सन्ततिहरू, यिनै मुनिका सन्ततिहरू संसारभरि छरिएर रहेका छन्, संसारको पालन गरिरहेका छन्, संसारमा यत्र तत्र विचरण गरिरहेका छन्। यसरी शिवको आज्ञा अनुसार आफ्नो पहिलो जन्मको कर्मका आधारमा धेरै प्राणी असंख्य उत्तम ब्राह्मणका रूपमा उत्पन्न भए। कल्पको भेदका आधारमा दक्षका 60 कन्या भएको बताइएको छ। तिनीहरूमध्ये 10वटीको धर्मसँग, 27वटीको चन्द्रमासँग, 13वटीको कश्यपसँग, 4वटीको अरिष्टनेमीसँग विवाह गरिदिए भने भृगु, अंगिरा र कृशाश्वसँग 2-2वटी कन्याको विवाह गरिदिए। दक्षले कश्यपलाई दिएका कन्याहरूका सन्तानले समग्र संसार भरिएको छ। यो ब्रह्माण्डमा भएका सबै स्थावर र जंगम कश्यपका सन्तान हुन्। उनका सन्तानका रूपमा देवता, दानव, दैत्य, रुख, पक्षी, पर्वत, लहरा सहित संसारमा यावत जो प्राणयुक्त देखिएका छन् ती सबै कश्यपका सन्तान हुन् भनेर सबैले जान्नु। यस प्रकारले शिवको आज्ञा अनुसार ब्रह्माले सबै सृष्टि गर्नुभयो तथा प्राचीन कालमा शिवले जसलाई तपस्याका लागि प्रकट गराउनु भएको थियो तथा रुद्रले आफ्नो त्रिशूलको टुप्पोमा राखेर जसको सधैँ रक्षा गर्नुभएको थियो तिनै सती देवी लोकको कल्याणका लागि दक्षको घरमा कन्याका रूपमा उत्पन्न भएकी थिइन्। सारा संसारलाई पवित्र तुल्याएकी थिइन्। आफ्नो रूपले, आफ्नो शोभाले, आफ्नो शीलले सम्पूर्ण संसारलाई नै जाजल्यमान बनाएकी थिइन्। उनैका प्रभावले धर्मको स्थापना भएको थियो। उनैले आफ्ना भक्तहरूको उद्धारका लागि भनेर अनेकौं प्रकारका लीलाहरू गरिन्, अनेकौं प्रकारका कर्महरू गरिन्। यसरी पार्वतीले नै सती भएर शिवसँग विवाह गरे तापनि आफ्नो पिताले गरेको यज्ञमा आफ्नो पतिको अपमान भएको देखेर उनले आफ्नो जुन शरीर रहेको थियो त्यसलाई त्यागेर उनी आफ्नै लोकमा गएकी थिइन्। यसपछि देवताहरूले
प्रार्थना गरेकाले पार्वतीका रूपमा प्रकट भएर अत्यन्त ज्यादै कठोर तपस्या गरेर उनले फेरि जुन शिव शक्तिको स्वरूप रहेको छ शिवलाई पतिका रूपमा पाउनका लागि तपस्या गरिन् र फेरि शिव र पार्वती शिव शक्ति स्वरूपले रहने मौका पाए। यो संसारमा उनी कालिका, चण्डिका, भद्रा, चामुण्डा, विजया, जया, जयन्ती, भद्रकाली, दुर्गा, भगवती, कामाख्या, कामदा, अम्बा, मृडानी र सर्वमङ्गला लगायत अनेकौं नामले प्रख्यात छिन्। ती देवी महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी दुर्गा, ती पार्वती अनेक नामले, अनेक लीलाले, अनेक क्षेत्रमा देखिए पनि, अनेक प्रकारका कथाहरू भए पनि ती साक्षात शक्ति स्वरूपा हुन्, तिनी पार्वती नै हुन्। यसरी मैले तिमीलाई सृष्टिको क्रमका विषयमा बताइदिएँ। मैले शिवको आज्ञा अनुसार यो समग्र ब्रह्माण्डको रचना गरेको हुँ। भगवान शिवलाई परब्रह्म परमात्मा भनिन्छ तथा म विष्णु र रुद्र उहाँकै तीनवटा रूप हुँ। यस्ता प्रकारका ब्रह्माजीका वचन सुनिसकेपछि फेरि सुतजीले भन्नुभयो। ब्रह्माजीका यस प्रकारका कुरा सुनेपछि नारदले फेरि भगवान शिव कैलाशमा कहिले जानुभयो। उहाँको कुबेरसँग कहिले मित्रता भयो, यस विषयमा मलाई विस्तारमा बताइदिनुहोस्। नारदले यस्तो प्रश्न गरेपछि फेरि ब्रह्माजीले भन्नुभयो। काम्पिल्य नाम गरेको एउटा नगरमा यज्ञदत्तका नामले प्रख्यात भएका एकजना अत्यन्तै सदाचारी, वेदले बताएको धर्मलाई मान्ने भएका, अरूको कल्याण गर्ने भएका, विशेष गरेर सबैको उद्धारका लागि धार्मिक कृत्यहरू गर्ने भएका एउटा ब्राह्मण बस्दथे। उनका गुणनिधि नाम भएका एउटा पुत्र थिए। नाम गुणनिधि भए पनि ती ज्यादै दुराचारी र त्यसै गरी जुवा, तास इत्यादिमा अत्यन्तै लिप्त भएका कारणले गर्दा ती पिताले आफ्ना पुत्रलाई परित्याग गरिदिए। उनी घरबाट निकालिएपछि कैयौं दिनसम्म भोकै घुमिरहे। एक दिन उनी नैवेद्य चोरेर खाने, यानकि भगवानलाई चढाएको चोरेर खाने मनसायले शिवको मन्दिरमा गए। त्यहाँ अँध्यारो भएको उनले आफूले लगाएको कपडा जलाएर उज्यालो बनाएकाले उनी चोरी आरोपमा पक्राउ परे तथा उनलाई प्राणदण्ड दियो। आफ्नो कुकर्मका कारणले उनलाई यमराजका दूतहरूले बाँधेका थिए। यसै समयमा त्यहाँ शिवका पार्षद आएर उनलाई त्यो बन्धनबाट मुक्त गराइदिए। शिवका पार्षदका प्रभावले उनको हृदय शुद्ध हुँदै हुँदै गयो। त्यो शुद्ध भएकाले तिनीहरू सँगै शिवलोकमा गए। त्यहाँ भएका अलौकिक भोगहरू उपयोग गर्दै शिव पार्वतीको भक्तिपूर्वक सेवा गरेकाले धेरै समयपछि उनी कलिङ्गराज अरिन्दमका पुत्र भएर जन्म लिँदा भए। त्यहाँ उनको नाम दम थियो। उनी निरन्तर शिवको भक्तिमा लागिरहने भएकाले बालक भए तापनि शिवको भजन गर्दथे। उनी युवावस्थाका भएपछि उनका पिताको मृत्यु भएकाले त्यहाँको राज्याभिषेक प्राप्त गरेर त्यहाँका राजा भए। राजा दम ज्यादै प्रसन्नतापूर्वक सबैतिर भगवान श्री शिवको जुन धर्म रहेको छ, शिवजीको जुन कथा रहेको छ, शिवजीको जुन महिमा रहेको छ त्यसको प्रचार गर्न थालेर उनलाई पराजित गर्ने साहस कसैमा थिएन। उनलाई सबै शिवालयमा दीपदान गर्ने बाहेक अन्य केही कुरामा चासो राख्दैनथे। शिवजीका मन्दिरहरूमा शिवजीलाई उद्देश्य गरेर पवित्र सुन्दर दीपहरू बालेर आफ्नो हृदयको ज्योतिलाई पनि प्रकाशमान बनाउँथे। वरिपरिको त्यो सुन्दर परिवेशलाई पनि अत्यन्त झलमल बनाउँथे। यसैले उनी आफ्नो राज्यका सबै अगुवाहरूलाई बोलाएर शिवको मन्दिरमा अनिवार्य रूपमा बत्ती बाल्नु पर्ने परम्परा चलाए। आजीवन यही धर्मको पालना गरेकाले उनले धेरै धर्म कमाएकाले मृत्युपछि अलकापुरीका अधिपति भए। यसरी शिवका थोरै मात्र पूजा वा आराधनाले समय अनुसार शोचनीय फल दिने भएकाले सुखलाई प्राप्त गर्ने अभिलाषा भएकाहरूले अनिवार्य रूपमा शिवको कीर्तन गर्नुपर्दछ। शिव भगवानका ती भक्तिका प्रसङ्गहरूलाई श्रवण गर्नुपर्दछ, उहाँलाई स्मरण गर्नुपर्दछ, उहाँलाई पूजन गर्नुपर्दछ, भक्ति भावले हृदयमा विराजमान गराउनु पर्दछ।
उनी पहिले ज्यादै नास्तिक भए तापनि नैवेद्य चोर्नका लागि यानकि आफ्नो जीविकाका लागि शिवजीको मन्दिरमा चढाइएको प्रसाद चोर्नका लागि आफ्नो कपडा जलाएर शिवको मन्दिर उज्यालो बनाएको फलस्वरूप कलिङ्ग देशको राजा भए तथा उनको मन सधैँ धर्ममा मात्र लाग्न थाल्यो। त्यो अन्धकारको समयमा नैवेद्य चोर्न भनेर जाँदा जब उज्यालो भएन त्यसैका लागि आफ्नै वस्त्र बालेको त्यहाँ दीपदान गरेको फल उनलाई प्राप्त भयो। हेर्नुहोस् त भगवान श्री महादेव कति दयालु हुनुहुन्छ। यसैको प्रभावले उनी दिक्पाल भए धर्ममा मात्रै मन लाग्यो। अब तिमी शिव र कुबेरको मित्रताको विषयमा सुन। यो पाद्म नाम गरेको कल्पको कुरा हो। मेरो मानस पुत्र पुलस्तका पुत्रका रूपमा विश्रवा र विश्रवाको पुत्रको रूपमा वैश्रवण यानकि कुबेर उत्पन्न भए। उनी प्राचीन कालमा ज्यादै कठोर तपस्याका माध्यमद्वारा भगवान श्री देवादिदेव महादेव शिवको आराधना गरेर अलकापुरीको अधिपति भए। जब त्यो कल्प सकिएर मेघवाहन नाम गरेको अर्को कल्पको आरम्भ भयो त्यस समयमा उनी यज्ञदत्तका पुत्र भएर जन्मिएका थिए। दीपदान यानकि भगवान श्री महादेवलाई सम्झेर बालिएको बत्तीबाट प्राप्त हुने शिव भक्तिको प्रभावका विषयमा जानेपछि उनी काशी नाम गरेको भगवान श्री महादेवको पावन तीर्थ जहाँ भगवान सदा सर्वदा रहिरहनुहुन्छ त्यहाँ गएर एकाग्रतापूर्वक संसारभरि पनि भगवानलाई सम्झेर आफ्नो हृदयमा पनि भगवानलाई सम्झेर शिवजीको आराधना गर्दै तपस्या गर्न थाले। उनले यसरी 10,000 वर्षसम्म तपस्या गरेपछि उमाले सहित हुनुभएका जो शिवजी हुनुहुन्छ कुबेरको अगाडि आउनुभयो। कुबेर आफ्नो मनलाई शिवलिङ्गमा एकाग्र गराएर अटल भावले बसेका थिए। उनले यसरी आफ्नो ध्यान गरेको देखेपछि अत्यन्त प्रसन्न भएर सम्पूर्ण भक्तहरूका मनोवाञ्छाहरू पूरा गर्ने मनका इच्छाहरू पूरा गर्ने भक्तहरूका लागि आँसु बगाउनु परे पनि बगाउने अत्यन्तै सुख दिनका लागि तत्पर रहिरहने त्यस्ता श्री शिव भगवानले भन्नुभयो, हे तपस्वी म तिमीलाई वरदान दिन तयार छु। तिमी कुन अभिलाषाले व्रत बसेका छौ, के कारणले मेरो आराधना गरेका छौ, हे प्रिय भक्त मलाई बताऊ। यस प्रकारको भगवानको आवाज सुनेर आँखा खोल्दा उनले आफ्नो अगाडि साक्षात परब्रह्म स्वरूप शिवलाई देखे। भगवान शिवको तेज ज्यादै कडा भएकाले खपि नसक्नु अत्यन्त तेजले जाज्वल्यमान हुनुभएको कारणले गर्दा सहन गर्न नसकेर उनले आफ्ना आँखा बन्द गरेर आफ्नो कल्पना भन्दा बाहिर रहनु भएका ती शिवजीसँग भने, मेरो आँखालाई हजुरले त्यो शक्ति दिनुहोस् जसबाट मैले हजुरको दर्शन गर्न सकूं। हजुरको दर्शन गर्न सके भने मात्र म धन्य हुनेछु। संसारको सबैभन्दा ठुलो कुरा मेरा लागि त्यही हुनेछ। तर मेरा यी आँखाले मैले हजुरलाई देखिरहेको छैन। एउटा तेजले सूर्य बले जस्तो धपधपी आगोले सबै ढाकिएको छ। मैले केही देख्न सकिरहेको छैन किनकि हजुरको दर्शन नै मेरा लागि सबैभन्दा ठुलो वरदान भएकाले मलाई यो बाहेक अन्य कुनै वरको औचित्य छैन। बस हजुरको स्वरूपलाई मैले देख्न सकूं। कुबेरका यस्ता कुरा सुनेपछि भगवान श्री महादेव प्रसन्न भएर आफ्नो हत्केलाले कुबेरलाई छुने बित्तिकै उनलाई महादेवलाई देख्न सक्ने अत्यन्त अद्भुत शक्ति प्राप्त भयो। यसरी देख्ने शक्ति पाएपछि ती यज्ञदत्तका पुत्रले पार्वतीलाई एकोहोरो हेर्न थाले। उनी मनमा नै सोच्न थाले कि भगवान शिवसँगै रहने सुन्दरी कोहोलिन, मैले त शिवजीको तपस्या गरेको थिएँ, आडमा यति सुन्दरी अर्की कोहोलिनले मेरो भन्दा कठोर कस्तो तपस्या गरिन् होला र महादेवका साथमा रहन पाइन्। यिनको यो रूप, यो सौभाग्य र यो अतुलनीय शोभा सबै आश्चर्यजनक छन्। उनले पटक पटक यस्तो कल्पना गर्दै ज्यादै डाहा सम्पन्न आँखाले ईर्ष्याले सहित भएर पार्वतीलाई हेरेकाले उनको देब्रे आँखा फुट्न गयो। त्यसपछि पार्वतीले महादेवसँग भन्नुभयो, हे यो दुष्ट तपस्वीले पटक पटक मतिर हेरेर के भनिरहेको छ?
हजुरले मेरो तपस्याको तेजलाई प्रकट गराइदिनु हवस्। पार्वतीका यस प्रकारका कुरा सुनेर शिवजीले हाँस्दै भन्नुभयो, यी त तिम्रा पुत्र हुन्। यिनले तिमीलाई ईर्ष्यालु आँखाले हेरेको नभएर तिम्रो तपस्याको वर्णन गरेको हो, तिमीले बुझ्न सकिनौ। पार्वतीसँग यस प्रकारका कुरा गरेपछि शिवले फेरि ती तपस्वीसँग भन्नुभयो, म तिम्रो तपस्याबाट ज्यादै सन्तुष्ट भएकाले तिमीलाई वरदान दिन आएको हुँ। तिमी धनको अधिपति र गुह्यकहरूको राजा हुनेछौ। यक्ष किन्नर तथा राजाहरूको पनि राजा भएर धर्मात्मा यानकी धर्म कर्म गर्नेहरूलाई रक्षा गर्ने पालक भएर धन प्रशस्त भएको कारणले गर्दा सबैलाई धन दिने दानी भएर त्यसै गरी मसँग अटुट प्रेम भएको, मसँग अधिक मित्रता भएको मेरो प्यारो भक्त अनि मित्र भएर सधैँ रहनेछौ। म सधैँ तिम्रो नजिकमा रहनेछु। तिमीमा प्रेम भाव बढाउनका लागि म अलकापुरीको नजिकैमा गएर बस्नेछु। आऊ यी पार्वतीका चरणमा साष्टाङ्ग प्रणाम गर, किनकि यी तिम्री माता हुन्। ब्रह्माजीले भन्नुभयो, यज्ञ दत्तका पुत्रलाई यस्तो वरदान दिएपछि शिवले पार्वतीसँग भन्नुभयो, यी तिम्रा पुत्र भएकाले तिमी जगन्माता भएका कारणले गर्दा तिमीले यिनलाई कृपा गर। शिवका यस प्रकारका कुरा सुनेपछि पार्वतीले ती तपस्वीसँग भन्नुभयो, भगवान शिवमा तिम्रो सधैँ भक्तिभाव रहिरहोस्। तिम्रो देब्रे आँखा फुटेकाले तिमी एउटै पहेँलो आँखा सम्पन्न हुनेछौ। मेरो रूपको ईर्ष्या गरेकाले तिम्रो नाम कुबेर हुनेछ। यसरी कुबेरलाई वरदान दिएर शिव र पार्वती आफ्नो धाममा जानुभयो तथा शिवसँग कुबेरको मित्रता भएकाले कैलाश पर्वत पनि अलकापुरीको नजिकैमा स्थिर रहँदो भयो। अब कुबेरको तपस्याको बलका आधारमा शिव कैलाश जानुभएको प्रसङ्गलाई श्रवण गर्नु। भगवान शिव कुबेरलाई रत्नहरूको त्यो राज्यको अधिपति हुने वरदान दिएर कैलाश जानु भएपछि उहाँले मनमा नै विचार गर्नुभयो, जसले ब्रह्माका आँखी भौँको बीचबाट उत्पन्न भएर संहारको काम गर्छन् ती रुद्र मेरो यथार्थ स्वरूप भएकाले म उनैको स्वरूप धारण गरेर गुह्यकहरूको बसोबास भएको कैलाश पर्वतमा जान्छु र तिनीहरूकै जस्तो रूप धारण गरी कुबेरको मित्र बनेर त्यो पर्वतमा आनन्दसँग बसेर कठोर तपस्या गर्नेछु। भगवान श्री देवादिदेव महादेवको शिवजीको यस प्रकारको चिन्तन गरेर ती रुद्रले कैलाश जान उत्साहित हुँदै डमरू बजाए। त्यो सबैलाई अति उत्साहित बनाउने ध्वनि तीनवटै लोकहरूमा थर्कमान भएर गुन्जिन थाल्यो। त्यो अत्यन्तै गम्भीर आवाजले सुन्नेलाई आफूतिर आकर्षित गरिरहेको थियो। त्यो ध्वनि सुनेर सबै देवता ऋषि लगायत म यानकि ब्रह्मा र विष्णु त्यहाँ पुग्यौं तथा असुर त्यसै गरी शिवका सबै पार्षदहरू सहितका सबै त्यहाँ आए। त्रिलोकमा जो पनि अत्यन्त विशिष्ट सत्ताहरू थिए, विशिष्ट व्यक्तिहरू थिए, भगवानहरू थिए, देवहरू थिए, दैत्यहरू थिए, सबै त्यहाँ आए। त्यहाँ आएका सबै अनेकौं प्रकारका गहनाले सजिएका थिए। त्यस समयमा भगवान श्री शिवजीले विश्वकर्मालाई त्यो पर्वतमा सबैका लागि उचित बस्ने ठाउँ बनाउनका लागि आज्ञा दिनुभयो। भगवान श्री महादेवको यस्तो आज्ञा पाएका ती विश्वकर्माले त्यो पर्वतमा आफ्नो शक्तिको प्रभावमा, आफ्नो बलको प्रभावमा, आफ्नो ज्ञानको प्रभावमा, आफ्नो शिल्पकलाको प्रभावमा तत्कालै अनेकौं प्रकारका सुन्दर अनि भव्य भव्य भवनहरू बनाइदिए। यसपछि विष्णुको अनुरोधमा कुबेरलाई अनुकम्पा गरेर शिव भगवान आनन्दपूर्वक कैलाश पर्वतमा जानुभयो। यसरी शिव कैलाशमा जानुभएको समयमा आकाशबाट अनेक तरहका फूलहरूको वर्षा सहित जय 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 जयकारको ध्वनि गुन्जायमान हुन थाल्यो। त्यहाँ उपस्थित भएका सबैले अगाडि पनि शिवजीलाई सम्झेर, आफ्नो हृदयमा पनि शिवजीलाई सम्झेर कैलाशतर्फ प्रस्थान गर्नुभएका ती शिवजीलाई दिव्य दिव्य मन्त्रहरूले, दिव्य दिव्य भावहरूले, दिव्य दिव्य सुखका श्रृङ्गारहरूले उहाँको स्तुति गरे, उहाँको पूजन गरे, उहाँका चरण रूपी कमलमा नमन गरे। त्यसपछि
म र विष्णु सहित सबै देवता आफ्नो ठाउँमा गयौँ। ब्रह्माजीले भन्दै जानुहुन्छ तथा कुबेर पनि जो तपस्वी थिए भगवान श्री शिवजीको आज्ञा अनुसार आफ्नो ठाउँमा गएपछि शिव तपस्या गरेर पर्वतमा बस्न थाल्नुभयो। यसरी केही समय एक्लै बिताएपछि शिवले दक्षकी कन्या सतीलाई पत्नीका रूपमा स्वीकार गरेर उहाँसँगै घुमफिर गर्दै लौकिक व्यवहार लागेर सुखको अनुभव गर्न थाल्नुभयो। जो आदिकालकी पार्वती रहेकी हुनुहुन्थ्यो उहाँ नै कालान्तरमा विभिन्न रूपहरू धारण गर्नुहुन्थ्यो। त्यस्तै गरेर यो समयमा दक्षकी कन्याका रूपमा आउनुभएकी सती पनि उही देवीकी स्वरूप हुनुहुन्छ। यसरी मैले तिमीलाई रुद्र भगवान कसरी हुनुभयो भन्ने, त्यो रुद्रको अवतार, उहाँ कैलाशमा कसरी जानुभयो भन्ने, त्यो कैलाशको यात्राको वर्णन, त्यसै गरी कुबेरसँग मित्रता कसरी भयो त्यो मित्रताको प्रसङ्गलाई पनि श्रवण गराएँ। सुत सौनकको यो संवाद अन्तर्गत विशेष गरेर रुद्र संहिता अन्तर्गतको यो सृष्टि खण्डमा सारा संसारको सृष्टि शिवजीको आज्ञाद्वारा ब्रह्माका हातबाट कसरी भयो, यसमा त्रिदेवको भूमिका कस्तो रहेको थियो र कुबेरले कसरी अलकापुरीमा बसेर शासन गरिरहेका छन् अनि शिवजीले कसरी त्यहाँबाट कृपा बर्साइराख्नु भएको छ संसारभरिका मनुष्यहरूका लागि, भगवानले कसरी आदि गुरु बनेर त्यसै गरी सद्गुरु बनेर सम्पूर्ण जनहरूको कल्याण गरिराख्नु भएको छ भन्ने कुराको वर्णन गरियो। यो कथालाई श्रवण गरेर नारदजी प्रसन्न हुनुभयो, त्यसै गरी ब्रह्माजीहरू सबै प्रसन्न हुनुभयो। सुत सौनक संवादमा रहेका सबै प्रसन्न भएर देवादि महादेवलाई प्रणाम गर्नुभयो। त्यसै गरी फेरि व्याख्या गर्नुभयो, जसले एकाग्रतापूर्वक यो कथालाई सुन्दछ, जसले शिव पुराणको यो कथालाई श्रवण गर्दछन्, त्यसै गरी शिव पुराण अन्तर्गत रुद्र संहितालाई श्रवण गर्दछन् र रुद्र संहिता अन्तर्गतको पनि यो सृष्टि खण्डलाई श्रवण गर्दछन्, तिनीहरूले यस संसारमा आउनुको उद्देश्यलाई, यस संसारमा आउनुको महत्त्वलाई प्राप्त गर्दछन् र भगवानको भक्तिमा चित्त लगाएर बाँचुन्जेल सम्पूर्ण सुख सौभाग्य भोग गरेर अन्त्यमा मोक्ष पदलाई प्राप्त गर्दछन्। ओम अस्तु। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले शिव महापुराणको यो पावन प्रसङ्ग अन्तर्गत रुद्र संहिताको जुन सृष्टि खण्ड रहेको थियो त्यो सृष्टि खण्डको अन्तिम कथालाई श्रवण गऱ्यौँ। अब भोलिका दिनमा रुद्र संहिता अन्तर्गतको सती खण्ड जुन भगवान श्री महादेव र सती देवीले गर्नुभएका पावन लीलाहरूले सङ्ग्रहित रहेको छ, अत्यन्तै भक्तिभाव भरिएको अत्यन्तै प्रेममय कथाहरू भरिएको रससागर रहेको छ, त्यसलाई भोलिका दिनमा श्रवण गर्नेछौँ। देवादिदेव महादेवको सपरिवार कृपा हजुरहरूको सपरिवारमा सदा सर्वदा रहिरहोस्। जुन भगवानका यी पावन लीलाहरू सहितका पुराणहरू सुन्ने अत्यन्त पवित्र कर्म गरिराखेका छौँ, त्यो कर्मलाई निरन्तरता दिएर अगाडि बढिराखौँ। भगवानको परम कृपा हजुर हामीमा सदा सर्वदा बर्सिरहोस्, सम्पूर्ण प्राणीजनहरूको कल्याण होस्। नमस्कार। ओम अस्तु। ओम नमः शिवाय। हर हर महादेव शम्भो।